आउँछ गाडी चलाउन गाडी चलाउन त आउँछ आउँछ है धेरै पुरानो अनुभव छ है गाडी ड्राइभिङ गर्ने गाडी चलाएको पहिला यो गाडी ड्राइभ गर्नुभन्दा अगाडि यसको फिचर चाहिँ बताइदिनु न यो त नेपालकै सबैभन्दा महँगो गाडी यसको फिचर हजुर कसरी स्टार्ट हुन्छ यो गाडी यो सबै देखिन्छ 360 क्यामेरा छ गाडीमा 360 क्यामेरा छ हजुर होइन अब यो रेकर्ड हुन्छ ए ए गाडी स्टार्ट भए पछाडि रेकर्ड सुरु हुन्छ र यो चाहिँ यो गाडी चाहिँ के छ अब सेटेलाइटमा गयो गियर हालेपछि ए सेटेलाइटले तानो हजुर त्यो पनि देखिन्छ नि त यो होइन हजुर अब यो गाडी चाहिँ कहीँ हरायो कहीँ त्यस्तो भयो भने तुरुन्तै पाइन्छ कहाँ छ भन्ने कुरा थाहा पाइन्छ र ठोकिनुभन्दा अगाडि हजुर खाडलहरू छ भने सबैले सेन्सरले कन्ट्रोल गर्छ आफै ब्रेक पनि लाग्छ ए अटो ब्रेकिङ सिस्टम पनि छ यसमा होइन हजुर अनि यो तपाईँको क्रुज सिस्टम छ होइन हजुर खुट्टा गयो भने हाते यो उसले सिस्टमले ए अटो ड्राइभिङ पनि छ अटो ड्राइभिङ पनि छ हजुर होइन अब जस्तो अघिको मोडमा अर्कै थियो नि त होइन यस्तो थियो होइन हजुर मोडमा पछाडिको गाडी अटोमेटिक गाडी हो यो अटो फुल अटोमेटिक अब ए अब अगाडिको देखियो अब हामी अगाडि बढ्दैछौँ होइन हजुर अगाडिको लागि तयारी भयो फोर विल पनि छ फोर विल अटोमेटिक लाग्छ फोर विल बटन छ अनि एयरब्याग कतिवटा छ त यसमा यसमा एयरब्याग 27 छ 27 एयरब्याग ओहो 27 एयरब्याग छ होइन हजुर अब सनरूफ छ यसको होइन हजुर सनरूफ अब तपाईँको आहा सर र खुल्यो है तपाईँ निस्केर हात हल्लाउने यहीँबाट होइन यहीँबाट हात हल्लाउने यहीँबाट है यहाँ माथि टेक्नुहुन्छ यहाँ टेक्नुहुन्छ है दुईतिर अब यहाँ फ्रिज छ माथिबाट ए फ्रिजै छ है गाडीमा आहा तातो पानी चिसो पानी जस्तो चाहियो त्यस्तै मौसम अनुकूल वातावरणमा हजुर कतिको मजा आउँछ दाइ आज हामी पहिलोपटक दुर्गा दाईसँग ल्यान्ड क्रुजर जेडएक्समा यात्रा गर्दैछौँ यसको एउटा ग्रुप के छ अर्को तपाईँलाई थाहा छ हजुर यसको सबैभन्दा अर्को फिचर चाहिँ के हो भने यहाँ यहाँ जस्तो यहाँ अहिले हाम्रो कुद्दैछ नि गाडी यहाँ हेर्नु पर्दैन हजुर उपर देखिँदैछ ए उहाँ पर देखिँदैछ ड्राइभरले उहाँ पर देख्छ त्यही भएर यो गाडी सुरक्षित छ सुरक्षित छ है होइन हजुर उहाँ पर देखिरहेको छ अहिले हामी छको स्पिडमा छौँ हजुर होइन एयर हो हामी अगाडि जाँदैछौँ होइन यो चाहिँ उपर बाहिरै देखिएको छ यसको के छ भन्दाखेरि यहाँ क्यामेरा छ कि हजुर ए त्यसले त्यहाँ रिफ्लेक्ट गर्दो रहेछ रिफ्लेक्ट गर्छ होइन ल अरू गाडी चलाउँदा र यो गाडी चलाउँदामा के फरक महसुस हुन्छ दाइ यो गाडीमा चलाउँदाखेरि र अरू गाडीमा जस्तो यो चाहिँ अहिले त हामीलाई यत्रो जर्नीमा हिँडेको छ नि हो कच्ची बाटोमा हिँड्दा पनि बाटोमा छ हल्लिएको महसुस भएको छैन छैन हजुर होइन त्यो हो कुरा अनि अनि तपाईँको के छ भने पानी जहाजमा बसे जस्तो छ हो समग्रमा भन्ने हो भने पानी जहाजमा बसे जस्तो ल कति करोड रुपैयाँ यसको मूल्य यसको अहिले 7 करोड जति होला 7 करोड जति होला भन्छु है मैले कति करोड परेको थियो यो मैले लिँदाखेरि 5.5 करोड लिएको थिएँ 5.5 करोड मूल्यको टोयोटा कम्पनीको सबैभन्दा हाई क्लासको गाडी ल्यान्ड क्रुजर जेडएक्स नेपालमा दुईवटा गाडी छ यो होइन दाइ अहिले यो गाडी अमेरिकन एम्बेसीमा छ हजुर एउटा चाहिँ हाम्रो सुरज वैद्य आफै टोयोटाको मालिकले चढ्छन् हजुर अरू एक दुईवटा गाडीको गल्ती गर्छन् यो चाहिँ मैले आएको फर्स्ट लटमै लिएको राजाले चढ्ने त यो गाडी होइन नि राजाले चढ्ने चाहिँ पुरानो मोडल हो पुरानो मोडल है अनि केपी ओलीलाई दिनुभएको पनि यही गाडी हो पुरानो मोडल पुरानो मोडल हो ए त्योभन्दा पनि लेटेस्ट है यो त्योभन्दा सबैभन्दा लेटेस्ट नै अहिलेको यही हो अब हामीले सुन्दैछौँ तपाईँको त अर्को एउटा रेन्ज रोभर कम्पनीको लेटेस्ट गाडी आउँदैछ भन्ने चर्चा छ त्यो चाहिँ मैले अस्ति इन्डियामा गएर बुक गरिरहेको छु हजुर नेपालमा पाउँदैन होइन हजुर अस्ति दिल्ली गएको बेलामा दिल्लीमा बुक गरिरहेको छु हजुर त्यो कति करोडको गाडी हो त्यो त्यो त्यहाँ चाहिँ तपाईँको 5.5 करोड राइसी गरेको होइन हजुर अब यहाँ कति पर्छ थाहा छैन 5.5 करोडको 250% त ट्याक्स तिर्नुपर्छ दाइ 293% 293% है ओहो त्यो कुरा भने पछाडि त निकै महँगो पर्ने भयो त्यो त 22-25 करोड पर्ने भयो त नेपाल आइपुग्छ नेपाल आइपुग्यो 22-25 करोड पुग्छ 25 करोडको गाडी चाहिँ दुर्गा प्रसादलाई किन चाहियो यही गाडीले काम चलिरहेको छ अथवा योभन्दा सामान्य होइन यस्तो नि त मैले सरकारको पैसा लिएर चढ्ने होइन हजुर भ्रष्टाचार गरेर चढ्ने होइन हजुर होइन गरिबले दिनदुखीको सेवा गरेको छु हजुर होइन अब मेरो जिन्दगीको कति छ उत्तर कति बाँचिएला होइन हो
अनि एउटा मेरो जिन्दगीको सोख पनि हो, गरिबलाई सेवा पनि गरेका छु। हजुर हो। त मलाई अहिले हामी जहाँ जाँदैछौँ अहिले पनि फेरि जाँदैछौँ, तिनजना बिरा बच्चाको भर्ना गर्न जाँदैछौँ, एकदम दर्दनाक अवस्था दाइ, दर्दनाक अवस्था। हामी स्कुलमा पनि जाँदैछौँ त्यहाँ, बाबा गुमाएका एक बच्चा र बाबा अर्धचेत अवस्थामा भएका दुई बच्चा छन्लाई त्यहाँ जाँदैछौँ, त्यहाँ गएर एडमिसन पनि गर्छौँ। हजुर। त्यो ठाउँमा हामीले स्कुल पनि बनाइदिएका छौँ, मन्दिरहरू पनि बनाउन पुगेका छ, सबै गरेर पुगेका छ भने अब एउटा गाडी चढ्दाखेरि के फरक पर्छ? भ्रष्टाचार गरेर चढेको बाबु हो, अपराध हुन्थ्यो होइन? भ्रष्टाचार त गरेका छैन छैन होइन? हजुर। म त कुनै सरकारी अफिसमा छैन छैन, आजसम्म मलाई सरकारी अफिसमा जानु पनि छैन छैन होइन? हजुर। त छैन छैन र भोलि यो देशको कार्यकारी भएर चाहिँ गएँ भने पनि म राज्यको सुविधा नलिने मान्छे, आफ्नै गाडी चढ्ने, आफ्नै गाडी चढ्ने, यही गाडी जान्छ मेरो। भोलि म प्रधानमन्त्री भयो भने यही गाडीमा चढ्छु हो, मलाई किन चाहियो? अथवा आउँदै गरेको रेन्ज रोभर चढ्नु, आउँदै गरेको रेन्ज रोभर चढ्छु हो होइन? त्यो हो कुरो। मलाई मेरो चाहना भनेको के भने मुलुक बन्नु पर्यो सबैभन्दा पहिला, मुलुक बनेपछि जे चढ्दा पनि भयो नि भयो हो होइन? म भन्छु त प्रधानमन्त्री हौ न तिमी, रक्सी खाऊ, घुम, बियर खाऊ, तर जनतालाई चित्त बुझ्ने काम गरिदेऊ, जनताको चाहिँ आँसु पुछ्दैऊ न। पुछेपछि त खाँदा भयो, चढ्दा भयो नि त गाडीहरू होइन? एउटा कुरो तपाईँले के भने यिनीहरूले जनताको राम्रो काम गरेर आफूले नकमाएर जनताहरूले राम्रो जनताको राम्रो काम गरेर सुखी र समृद्धि बनाइदिएको थियो भने नि यिनीहरूले एक एकवटा घर सरकारकै तर्फबाट बस्दा एक एकवटा गाडी लिँदा पनि के फरक पर्थ्यो? पर्दैन थियो हो, हाम्रो चाहना पनि त्यो हो नि त। जनताको सेवा गरेको भए दुर्गा प्रसाई आज यो अवस्थामा आउनै पर्दैन थियो होइन? तपाईँ आफ्नै काम गरेर बस्नुहुन्थ्यो, आफ्नै काम गरेर बस्ने जनताको चाहिँ सेवा यिनीहरूले गरिदिएको भए होइन? अहिले तपाईँले बिहानभरि घरमा हेर्नुभयो हो, सबै रुने मान्छे र गराउने मात्रै मान्छे, पीडितहरूको घुइँचो छ, पीडितहरूको घुइँचो छ, जता गयो सिधा सप्तरी रौतहटबाट मान्छे आएका छन्, जान मान्दैनन् हो होइन? सुर्खेतबाट फोन आइरहेको छ दाइ मलाई एकजनाको, उहाँको बहिनी चाहिँ कुवेतमा जेलमा हुनुहुन्छ, दुर्गा सरलाई भेट्नु पर्यो, उद्धार गरिदिनु पर्यो भनेर भन्दै हुनुहुन्छ। होइन अब त्यो चाहिँ त्यो प्रमाणपत्र ती कागजहरू हुन्छ नि, यस्तो छ, मैले भन्न खोजेको तपाईँलाई मात्रै होइन तपाईँसँगै भएका हामीलाई पनि त्यसरी आइराख्छन् क्या पीडितहरू। अनि भाइ तपाईँ कुन पार्टीको भन्यो? एमालेको भने क्या, एमालेको भने एकपल्ट एमालेको सांसदलाई भन, केपिओलीलाई गएर भन, यो काम त केपिओलीले गर्नु पर्यो नि त तिम्रो पार्टीको मान्छेले भनेर भनेको दाइ, त्यो काम त कहाँ उनीहरूले गर्छन्? अनि भोट किन दिएको त होइन? यत्रो काम चाहिँ मैले गरिदिनु पर्ने, भोट चाहिँ एमालेलाई हाल्ने, यस्तो पनि कुरा मिल्छ भाइ? दाइ यो पीडितहरूको कुरा सुन्दा सुन्दा कहिलेकाहीँ त इरिटेट भएर रिस पनि उठ्छ होला नि। रिस तेरिका तपाईँको रिस मात्रै होइन, यहाँ बौलाउने बेला भएको छ, बौलाउने पोख्नु है, गाडी गाडीबाट झर्नुभन्दा अगाडि। यहाँ त एरोप्लेनको जस्तो डिस्प्ले पनि छ त दाइ गाडीमा, ओहो, टच स्क्रिन डिस्प्ले, यसमा चाहिँ के आउँछ? यात्रुहरूको लागि त धेरै राम्रो सुविधा रहेछ, गाडीमा त धेरै राम्रो सुविधा रहेछ। ल दर्शकबिन, हामीले दुर्गा दाई चढ्दै आउनु भएको अराउन्ड 6 करोड मूल्य बराबरको ल्यान्ड क्रुजर ZX को फिचरहरू के छन्, कसो छन्, दुर्गा दाई आफैले चलाइरहेको अवस्थामा तपाईँलाई जानकारी दिनको लागि एउटा भिडियो निर्माण गऱ्यौँ। भिडियो कस्तो लाग्छ तपाईँलाई, सल्लाह सुझाव दिनुहोला। उहाँले आफ्नो मेहनतको कमाइबाट गाडी चढ्नु भएको छ र जनताको, गरिब दुखी जनताको सेवा गर्नुभएको छ, उहाँलाई गरिब दुखीको सेवा गर्ने शक्ति अझ बढी मिलोस्, तपाईँ सबैले आशीर्वाद दिनुहोला दुर्गा प्रसाईलाई। झर्सा थियो, झर्सा थियो, झर्सा थियो।